नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शरणार्थी प्रकरण चलाउन नपाउँदै ललिता निवास जग्गा प्रकरणको फाइल पनि खुल्यो। एकै दिन 7 जना पक्राउ। मुख्य योजनाकार भाट भटिनीका मालिक मिन बहादुर पनि समातिए। संसदबाट भोलि आगामी वर्षको बजेट पारित हुँदै पक्षमा मतदान गर्न आफ्ना सांसदलाई काङ्ग्रेस र माओवादीको व्हिप। कुनै हालतमा पास गर्न नदिने विपक्षीको रणनीति। मेयर बालेनसँग तत्काल स्पष्टीकरण नलिन उच्चको अन्तरिम आदेश। अवहेलना मुद्दामा भने सर्वोच्चले मागे लिखित जवाब। कोशी प्रदेशका मन्त्री राज भण्डारी विरुद्ध अवहेलना मुद्दा। जापान र दक्षिण कोरिया बीच यसअघि चिसिएको सम्बन्धमा सुधारको प्रयास। जापानले दक्षिण कोरियालाई विश्वसनीय व्यापार साझेदारको सूचीमा राख्दै। र 14औं संस्करणको साफ च्याम्पियनसिपमा नेपालको सान्त्वना जित। आशिष चौधरीको निर्णायक गोल। पाकिस्तान 1-0 गोलले पराजित। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धान एउटा तहमा चलिरहेका बेला मारिएको ललिता निवासको फाइल पनि सरकारले खोलेको छ। मंगलबार एकै दिन आइसिबीले 7 जनालाई पक्राउ गरेको छ, जसले माथिल्लो तहसम्म तानिने सम्भावना बलियो बनेको छ। एक रिपोर्ट। मंगलबार बिहान काठमाडौँका चारै किल्लामा फैलिएको सिआइबीले एकै पटक कर्याप झ्याप पार्दै सन्चो बिसन्चो पनि नसोधी केही व्यक्तिहरूलाई पक्राउ गर्यो। चारैतिरबाट घेराबन्दीमा पारेको सिआइबीले काठमाडौँका विभिन्न क्षेत्रबाट एकै दिन 7 जनालाई समातेको हो। आफू पक्राउ पर्छु भन्ने भेउ समेत नपाएका उनीहरू सिआइबीको हतकडी हातमा परेपछि मात्रै बाघले अठ्याएको बाख्रो जस्तो बने हो। दर्शकवृन्द, ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको सरकारले भाटबटिनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङ सहित 7 जना आरोपीलाई एकै दिन पक्राउ गरेको छ। प्रमाण भेटिएको खण्डमा अब यो किसिमको व्यक्ति अथवा यो ओहदाको व्यक्ति भन्ने चाहिँ अनुसन्धानले चाहिँ देख्दैन। अनुसन्धानले व्यक्ति देख्छ अनि त्यो प्रमाणले चाहिँ के देख्छ भने अपराधमा मुछिएको व्यक्ति देख्छ। त्यसैले त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँछ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेपछि पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 16 जना जेल कुचिएका छन्। अहिले उस्तै शैलीको अर्को भ्रष्टाचार फाइल खोल्दै सरकारले ठूलो प्रभाव भएका व्यक्तिहरूलाई पक्राउ गरेको हो। अहिले ललिता निवास जग्गा प्रकरणमा भाटभटिनीका मालिक मिन बहादुर गुरुङ पक्राउ परेका छन्। भाटभटिनी त्यही सुपरमार्केट हो जुन देशभरका 25 स्थानमा साम्राज्य खडा गरी बसेको छ, जसमा माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समेत लगानी छ भन्ने आरोप लाग्दै आएको छ। मिन बहादुर गुरुङलाई कतिले प्रचण्ड निकट व्यापारीका रूपमा समेत आलोचना गर्दै आएका थिए, तर उनै गुरुङलाई प्रचण्ड नेतृत्वकै सरकारले पक्राउ गरेपछि आरोपले पनि चिसै पानीले नुहाएको छ। मिन बहादुर गुरुङले ललिता निवासको 20 रोपनी 8 आना 3 दाम जग्गा आफ्नो पोल्टामा पारेका छन्। गुरुङले हात पारेको जग्गा अधिकांश आफन्तका नाममा छ। उनीसँगै पूर्व सहसचिव तथा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ परेका छन्, जो कुनै बेला प्रचण्डको विश्वासपात्रका रूपमा चिनिन्थे। त्यसबाहेक मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, त्यहीका कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम र हुपेन्द्र मणि केसीलाई समेत काठमाडौँका विभिन्न ठाउँबाट एकै दिन एकै लटमा पक्राउ गरिएको छ। लगत्तै सोही कार्यालयका पूर्व खरिदार गोपाल कार्कीलाई समेत सिआइबीले पक्राउ गरेको छ। तर यसमध्येका देउजा, कपाली र केसी पक्राउ पर्नु अघि नै अदालतबाट स्टे अर्डर लिएर बसेका थिए। उनीहरू अदालतबाट पक्राउ नगराउनु भन्ने आदेश बोकेर यसअघि नै सतर्क भएका थिए, जसलाई के गर्ने भन्ने विषयमा सिआइबी अहिले परामर्शमा छ। तर यसमा अझै भिआइपी पात्रहरूको समेत नाम जोडिएको छ। हैन, ती जग्गाहरू चाहिँ सरकारले बकाइदा साथले मुआवजा दिएर गरेको 43-40 सालसम्म मुआवजा बुझेको चाहिँ देखिन्छ। जुन चाहिँ अञ्चलाधीश कार्यालयमा आग लागि भयो, त्यसले त्यो पछाडि चाहिँ यो भूमाफिया र त्यतिखेरका जग्गा धनीहरू जाएको देखिन्छ। सबै प्रमाण नष्ट भयो। त्यसैले अब हामी सफल हुन्छौँ भन्ने खालको किसिमले गरेको छ। सम्भवतः हामीले सिफारिस गरेका सबै कुराहरूमा बहुत गहिराइमा गएर चाहिँ अनुसन्धान भएको छ र यो केस अगाडि बढेर अदालतमा मुद्दा पेश हुँदाका बखतमा चाहिँ निकै ठुलो हलचल मचिन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध पनि अहिले सर्वोच्चमा मुद्दा छ।
अनुसन्धानले सही बाटो समाए उनीहरू पनि पक्राउ पर्ने प्रक्षेपण भइरहेका छन्। शारदा प्रसाद तिर्ताल नेतृत्वको छानबिन प्रतिवेदन सार्वजनिक भएकै छैन। त्यो बाहिर आउने बित्तिकै सबै शीर्ष नेताको पर्दाफास हुने बुझाइ तिर्ताल अहिले पनि व्यक्त गरिरहेका छन्। यही मुद्दामा कङ्ग्रेस नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्सीदार पक्राउ परि धरोटीमा छुटेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल छोराको नाममा पास भएको जग्गा फिर्ता गरेपछि बचेका छन्, तर उनीहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग बलियो भन्दै गएको छ। यद्यपि यसलाई कुनै दबाव वा प्रभाव बिना निष्कर्षमा पुर्याउनु सरकारको चुनौती हो, तर सत्ताको आयुसँग जोडेर उही छोरी कुटेर बुहारी तर्साउने काम गरेको हो भने उल्टै सरकारमाथि यसले ब्याकफायर गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष भेके थापा, काठमाडौँ। धमाधम आरोपीहरू पक्राउ पर्न थालेपछि ललिता निवास जग्गा प्रकरण फेरि उछालिएको छ। आज मात्रै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र व्यवसायी मिनबहादुर गुरुङ सहित 7 जना पक्राउ परेका छन् भने यो सूची अझै लामो नै छ, जसले नक्कली भुटानी शरणार्थी प्रकरणको तरङ्ग भर्खरै सेलाउँदै गर्दा अर्को ठूलो तरङ्ग सृजना गरेको छ भने कृत्यमा को तानिन सक्छन् भन्ने चासो समेत बढेको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला माछा भनिएकाहरू जेलको हावा खाएसँगै केही शान्त नेपाली राजनीतिमा ललिता निवास जग्गा प्रकरणको अर्को तरङ्ग सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरिसकेपछि पनि हदम्याद गुज्रिएको भन्दै फाइल बन्द भएपछि खुसी भएकाहरू भक्का भक पक्राउ पर्न थालेपछि धेरैको निन्द्रा हरामको अवस्था देखिएको हो। यो प्रकरणमा यसअघि नै पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार सहित तत्कालीन 3 जना मन्त्री र सचिवहरू विरुद्ध समेत अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरिसकेको भए पनि बाँकीको हकमा भने तत्कालीन महान्यायाधिवक्ता खम्बबहादुर खातीले हदम्यादको कारण देखाउँदै ठगीमा मुद्दा चल्न नसक्ने भनी फाइल बन्द गरेका थिए। त्यस्तै सरकारी कागजात किर्तेको आरोपमा पनि अनुसन्धान भएर मुद्दा दायर भएको थिएन भने यसलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको संलग्नतासम्मलाई जोडेर हेरिएको थियो। तर सरकारी वकिलको कार्यालयले फेरि अनुसन्धान गर्नु भने पठाएको फाइल नै खोलिएको सिआइबीका अधिकारीहरूको भनाइका बीच मङ्गलबार नै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र व्यवसायी मिनबहादुर गुरुङ सहित 7 जना पक्राउ परेका हुन्। किर्ते मुद्दामा हदम्याद नलाग्ने भन्ने भएपछि पक्राउ परेकाहरूमाथि ललिता निवासको सरकारी जग्गामा अनियमितताका क्रममा सरकारी कागजात किर्ते र सरकारी दस्तावेज केरमेटमा सहयोग गरेको आरोप छ। पक्राउ परेकाहरूमाथि किर्ते कसुरमा अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ भने अब यो लहरो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसम्म जोडिने पूर्व सचिव शारदा प्रसाद तिर्ताल बताउँछन्। सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउनकै लागि गुठी र मैयानी खडा गर्ने तथा जिल्ला स्तरबाट हुन सक्ने काम मन्त्री परिषदबाट गराएर अख्तियारको छानबिनबाट बच्ने काम गरेपछि बाबुराम र माधव यो प्रकरणमा जोडिएका थिए। अनुसन्धान सही हिसाबमा भए उनीहरू सहित अरू पूर्व प्रधानमन्त्री समेत तानिने र नक्कली शरणार्थी प्रकरणभन्दा ठूलो जालो बाहिर आउने सो जग्गाको छानबिन समितिको नेतृत्व समेत गरिसकेका तिर्ताल बताउँछन्। अब माधव कुमार नेपालको पालामा पनि निर्णय भएको छ, जुन चाहिँ सबैभन्दा धेरै जग्गाहरू व्यक्तिको नाममा गएको छ। त्यो चाहिँ सामान्यतया उहाँहरूबाट जुन स्तरको निर्णय भएको छ त्यो चाहिँ जिल्लाको भूमि सुधार, मालपोत र नापी कार्यालयहरूको संयुक्त आधारमा मालपोत कार्यालयले निर्णय गर्न सक्ने विषय थियो। त्यो क्याबिनेट लगेको चाहिँ के हो त भन्दाखेरि भूमाफियाहरूले क्याबिनेटमा लगेर गरेपछि त्यो चाहिँ नीतिगत निर्णय मानिन्छ। नीतिगत निर्णयमा अख्तियारले अनुसन्धान गर्दैन भन्ने उहाँहरूको जुन चाहिँ चालबाजी थियो त्यो अनुसार निर्णय भएको होइन। त्यसरी लगियो गरियो र त्यही अनुसार चाहिँ व्यक्तिको नाममा जग्गाहरू पनि गए। जग्गा साटफेट गर्ने निर्णय माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलाको मन्त्री परिषदबाट भएको थियो। सोही निर्णय डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला टुङ्गिएको विषय सहित अन्य केही विषयमा प्रश्न उठाउँदै तिर्ताल नेतृत्वकै समितिले यसमा तत्त निकायबाट छानबिन हुनुपर्ने प्रतिवेदन बुझाएको थियो। तर त्यस बेलाका भौतिक पूर्वाधार मन्त्री विजय गच्छदार सहितका विरुद्ध मुद्दा चले पनि मन्त्री परिषदको निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने आधार देखाउँदै 2 पूर्व प्रधानमन्त्री भने उम्किएका थिए। त्यस विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा रिट दायर गरे पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरमाथि महाभियोग दर्ता भएपछि फैसला हुन पाएको थिएन। तर अब फाइल खुलेसँगै उनीहरूमाथि पनि किर्तेमा भने मुद्दा चलाउन सक्ने आधारतर्फ प्रहरी कसरी अगाडि बढ्छ भन्ने चासो समेत देखिएको छ। तर जग्गामा हिनामिना भएको भन्दै पहिलोचोटि मुद्दा दायर गरेका अधिवक्ता युवराज कोइराला भने मन्त्रीहरूलाई कारबाही हुने र प्रधानमन्त्री अनुसन्धानमै नतानिने भन्ने नै नहुने तर्क गर्छन्। राज्य विरुद्धको निर्णय नीतिगत हुन नसक्ने बताउने उनी मुद्दा कमजोर बनाउन चलखेल भइरहेको दावी गर्छन्। एउटै मन्त्री परिषदको सदस्य विजय गच्छदारलाई चाहिँ विपक्षी बनाएर लगियो। क्याबिनेट मेम्बर त ऊ पनि हो नि। माधव कुमार नेपाल र भट्टराई त लगिएन, बाबुराम भट्टराई लगिएन भने यहाँ माला फाइट इन्टेन्सन छ कि छैन त आफै
तथ्य आफै बोल्छ। क्याबिनेटको निर्णय सबै नीतिगत निर्णय हुँदैन। हुन त यो विषयमा भएको अनुसन्धान नयाँ होइन। तत्कालीन केपी शर्मा ओली सरकारले पूर्व सचिव शारदा प्रसाद तिर्तालको संयोजकत्वमा बनाएको छानबिन समितिले नै कसलाई कसरी र कुन निकायले के आधारमा छानबिन गर्न सक्छ भन्ने प्रतिवेदनमै उल्लेख गरे पनि ठुला माछा मुछिएपछि अनुसन्धान नै प्रभावित हुँदै आएको हो। यद्यपि सरकार नै ढले पनि भ्रष्टाचार र अनियमितताको विषयमा कठोर बन्ने प्रधानमन्त्रीकै सार्वजनिक अभिव्यक्तिले केही आशा भने देखाएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। पटक पटक भात भटेनीका सञ्चालक मीन बहादुर गुरुङ विवादमा तानिँदै आएका व्यवसायी हुन्। उच्च राजनीतिक संरक्षण पाएर व्यवसाय फस्टाउन सफल भएका गुरुङ ललिता निवास प्रकरणमा सुरुदेखि नै उम्किन सफल भएका उनी आज भने सिआइबीको फन्दामा परेका छन्। एक रिपोर्ट। राज्य शक्तिसँग सधैँ नजिक रहेर पहुँचको भरमा 2 नम्बरी धन्दा चलाई नेपाली बजारमा आधिपत्य जमाएका भाटबटनी सुपरमार्केटका मालिक मीनबहादुर गुरुङ अन्तत प्रहरीको फन्दामा परेका छन्। देशभरका ठुला ठुला सहरमा भाटबटनीको नाममा यिनले दर्जनौं मुकाम खडा गरेका छन्। यिनको साम्राज्यको भण्डार यति ठुलो छ कि 3 पुस्ताले बेचेर खाँदा पनि रित्तिँदैन। तर यति हुँदा पनि यिनलाई त्यतिले नपुगेर सरकारी जग्गा नै कर्लप्प खान ललिता निवास ताके। महँगा र मूल सडकका जग्गा देख्न नहुने यी लालचीलाई त्यही लोभले हिरासतमा पुर्याएको छ। ललिता निवास प्रकरणमा समातिएका उनी अहिलेका सबैभन्दा ठुला माछा हुन्। धेरैले यो प्रकरण सामसुम भएको अड्कल काटिरहेका बेला मंगलबार एकाएक मीनबहादुरको पक्राउसँगै राजनीतिक वृत्तमा भुइँचालो गएको छ। 2 जना प्रधानमन्त्रीको पहिले नै संलग्नता देखिएको कुरा आयो भने अरू प्रधानमन्त्रीहरूको पनि संलग्नता हुन सक्छ भनेको यसले आउँछ माथि। धेरै कुराहरू कस्तो मान्छेहरूले जस्तो यो चाहिँ हेर्दाखेरि के हो भने एउटा कर्मचारी, एउटा राजनीतिक व्यक्तिहरू, एउटा भूमाफिया, 3टाको नेक्ससले कतिसम्म तल्लो स्तरमा गएर चाहिँ राष्ट्रिय सम्पत्ति, सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्दा रहेछन्, कति खेल्न सक्दा रहेछन् भन्ने कुराहरू साह्रै राम्ररी बाहिर आउँछ। शक्तिशाली भूमाफियाको रूपमा देखा परेका मीनबहादुरले भाटबटनी विस्तार गर्दा पनि देशका धेरै ठाउँमा आसपासको जग्गा हडपेका छन्। ललिता निवासमै आँखा गाड्ने यिनको बसमा हुन्थ्यो भने सायद सिंहदरबार पनि आफ्नो नाममा पारिसक्थे। पैसा र पहुँचको भरमा ललिता निवास किनेका यिनले पछि मुद्दा खेप्नु परेपछि बहस गर्ने वकिललाई नै जग्गा पास गरिदिएको चर्चा छ। व्यापारका नाममा व्यवसायलाई बर्बादीको बाटो देखाएका मीनबहादुर गुरुङले आफ्नो व्यापार बढाउन अरूलाई हुरुक्कै हुने गरी निमोठेका छन्। स्मरण रहोस्, गएको माघमा संसद भवन अगाडि आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले आफूलाई मर्न बाध्य पार्नेको सूचीमा भाटभटेनी र उनका मालिक मीनबहादुरको नाम समेत लेखेका थिए। प्रेम प्रसादकै उदाहरणबाट पनि साना व्यापारीमाथि मीनबहादुरको थिचोमिचो कति छ भन्ने प्रश्न हुन्छ। व्यापारका नाममा लुट धन्दा चलाएको भाटबटनी त्यही हो जसले कोरोना संक्रमणमा अरूको सटर बन्द गराएर एक छत्र रूपमा सेटिङ मिलाई आफ्नो व्यवसाय चलायो। खाद्य सामग्री बेच्ने भन्दै मदिरा बेचेर मोटाएका मीनबहादुरको अहिले पापको घैँटो भरिएर होला प्रहरीको कस्टडीमा पुगेका छन्। पहुँचका हिसाबले यिनको हिमचिम प्रचण्डसम्मै थियो भनिन्छ, तर प्रचण्ड सरकारले नै उनको गद्दारीलाई निशाना बनाएर फायर खोलेको छ। पैसा र पहुँचकै भरमा राज्यका शीर्षस्थ नेताहरूसँग उठबस गर्ने मीनबहादुर लामो समयदेखि लुकीछिपी जोगिँदै आएका थिए। तर अस्थायी र स्थायी ठेगानाको टुङ्गो नपाएको भन्ने जवाब दिने प्रहरीले आज उनलाई च्याँ गर्न नपाउँदै च्याप्पै पारेको छ। मीनबहादुर सहित उनको मतियारका रूपमा रहेका आधा दर्जन बढीलाई सिआइबीले एकै निशानामा पक्राउ गर्न सफल भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धान एउटा तहमा पुगेका बेला आस मारिएको ललिता निवासको फाइल खोल्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसले पनि माथिल्लै तहसम्म हान्न सक्ने अड्कल काटिएको छ। आज चाहिँ मीनबहादुर गुरुङ, कलाधर देउजा, सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्रमणि केसी र गोपाल कार्की, 5 जना चाहिँ 6 जना चाहिँ प्रहरीको नियन्त्रणमा लिइसकेको छ। मीनबहादुरले ललिता निवासको 20 रोपनी 8 आना 3 दाम जग्गा आफ्नो पोल्टामा पारेका छन्। गुरुङले हात पारेको जग्गा अधिकांश आफन्तका नाममा छन् भने कतिपय उनको डिपार्टमेन्टल स्टोर्सको नाममा छ। सरकारी जग्गा हत्याउने क्रममा गुरुङको नाममा रहेका किताहरू रहेको फाइल दिल्ली बजार मालपोत कार्यालयबाट गायब पारेका थिए। यसरी अवैध रूपमा कमाएको धन देशैभर भाटभटेनीको शाखाका नाममा लगानी गरेर तामझाम देखाउँदै आएको भाटभटेनी मार्केटको पनि अब हिसाब किताब हुनेछ। मिलीभगतमा सामसुम पारिएको ललिता निवास प्रकरणको फाइल खोलेर भूमाफियाहरूलाई पक्राउ गरेसँगै फेरि एकपटक प्रचण्ड सरकारको चर्चा चुलिएको छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै उहाँले त्रिभुवन विश्वविद्यालयमा आबद्ध कर्मचारीका प्रतिनिधि, विद्यार्थी सङ्गठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा त्रिभुवन विश्वविद्यालयको उन्नति र विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाई अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। विद्यार्थीको रुचिअनुसार स्वदेशमै अध्ययन गर्न सक्ने अवस्था सिर्जना गर्न विश्वविद्यालयसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले विश्वविद्यालयको आफ्नो निश्चित शैक्षिक पात्र बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गरी विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा विश्वविद्यालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। सांसदहरूले उठाएका प्रश्नहरूमा मन्त्रीहरूले 3 दिन लगाएर जवाफ दिएका छन्। आइतबारदेखि मन्त्रीहरूले जवाफ दिने क्रम सुरु भएको हो भने मंगलबार बाँकी मन्त्रीहरूले जवाफ दिएका हुन्। भोलि असार 13 गते बजेट पास गर्नुपर्ने भएकाले त्यसअघि सांसदहरूले उठाएका प्रश्नहरूमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका थिए। एक रिपोर्ट। सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिने प्रक्रिया अघि बढेको बताइन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँमा कमैया जीवन बिताउन बाध्य धेरै मूलवासी नेवारहरू रहेको र उनीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको बताएकी हुन्। भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77वटै जिल्लामा काम गरिरहेको पनि उनले जानकारी गराइन्। काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारहरू धेरै छन्। सबैले सोच्नु भएको होला काठमाडौँमा नेवारहरूको घर छ र तीन निकै नै धनी छन्। यदि यस्तो सोच्दै हुनुहुन्छ भने हामी सम्पूर्ण भ्रममा छौं। बाजेको पालादेखि घर छ तर लाल पूर्जा छैन। अंशबण्डा गर्नु पर्यो, कसरी गर्ने र त्यसैले हाम्रो मन्त्रालयले सोबासीलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको छ। मंगलबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयहरू खारेज नहुने प्रष्टीकरण दिए। जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यसरी नै रहने भन्दै उनले निर्वाचन कार्यालयहरूलाई सबल र सुदृढ बनाउन गर्नुपर्ने आवश्यक कामहरू गर्न सरकार तयार रहेको बताए। सरकार निर्वाचन आयोगको स्वतन्त्रताप्रति कुनै किसिमको सम्झौता नगर्ने भन्दै उनले निर्वाचन आयोगको आफ्नो स्वतन्त्र अस्तित्व रहने बताए। निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि, सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौं। हाम्रो कुनै पनि मनसा यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने, समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन। जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्। कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। त्यसकारण यो कुनै खारेजी हुँदैन। जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन्। बैठकमा सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय उठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताए। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पनि सत्ताधारी दलहरूको जनतामा विश्वास गुमेका कारण जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालय अन्तर्गत बनाउने षड्यन्त्र गरेको आरोप लगाए। एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौं भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ। निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान्। सभामुख महोदय, यो अत्यन्त संवेदनशील विषय हो। सरकार यो मुलुकमा निष्पक्ष निर्वाचनको विपक्षमा छ। यो जुन ढङ्गले निर्वाचनलाई आउने निर्वाचनलाई प्रभावित पार्ने उद्देश्य यसभित्र अन्तर्निहित छ। यी सबै कुरालाई बुझेर निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन गर्ने कार्यालयलाई खारेज गराउन र जिल्ला प्रशासन कार्यालयभित्र लगेर एउटा इकाइको रूपमा स्थापना गर्ने काम नियोजित ढङ्गले भएको भन्ने हामीले बुझिरहेका छौँ। सभामुख मंगलबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संवैधानिक व्यवस्था अनुसार नै प्रधान न्यायाधीशहरू नियुक्त हुने जवाफ दिए। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले यस वर्ष धानका लागि रासायनिक मलको अभाव नहुने
दाबी गरे। हाल देशका कृषि सामग्री कम्पनी र साल ट्रेनिङ कर्पोरेसनका डिपोहरूमा 78,422 मेट्रिक टन मल मौजात रहेको उनले जानकारी गराए। असार महिनाको अन्त्यसम्ममा थप 45,000 मेट्रिक टन र श्रावण महिनाभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त हुने उनले तर्क गरे। असार महिनाको अन्तसम्ममा थप 45,000 मेट्रिक टन र श्रावण महिनाभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त हुने अवस्थामा रहेको छ। यस वर्षको धानलाई रासायनिक मलको अभाव नहुने बेहोरा यस सदनमा राख्न चाहन्छु। मंगलबारको बैठकमा शिक्षा मन्त्री अशोक राईदेखि बाँकी अरू मन्त्रीहरूले समेत आफ्नो मातहतका मन्त्रालयका विषयमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिएका छन्। सत्तारूढदेखि प्रतिपक्षी सांसदहरूले बजेटमाथि तीव्र असन्तुष्टि जनाउँदै आएका छन्। बजेट संशोधन नगरिए नमान्ने भनेर सत्तारूढ सांसदहरूले नै भन्दै आएका छन् भने प्रतिपक्षले समेत बजेट पास गर्न नदिने चेतावनी दिँदै आएको छ। संसदबाट असार 13 गते बुधबार आर्थिक वर्ष 2080-81 का लागि पेश भएको बजेट पारित गरिँदैछ। आगामी आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 51 अर्ब रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। गत जेठ 15 गते संसदमा प्रस्तुत बजेटमाथि मन्त्रीहरूले जवाफ दिएका छन्। विपक्षी सांसद मात्रै होइन, सत्तारूढ दलकै सांसद पनि बजेटप्रति असन्तुष्ट छन्। बजेट नै पास नहुने हो कि भन्ने चिन्ता प्रधानमन्त्री र अर्थमन्त्रीलाई छ। यस विषयमा सत्ता गठबन्धनमा पटक पटक छलफल पनि भएको छ, तर सत्तारूढ दलका सांसदहरूमा एकरूपता आइसकेको छैन। एक रिपोर्ट। गठबन्धन सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गरे। बजेटमाथि विपक्षी सांसदहरूले आलोचना गर्नु संसदीय व्यवस्थामा सामान्य हो, तर सत्तारूढ दलकै सांसद बजेट पास गर्नै नदिने सम्मको स्थितिमा पुगे। अर्थमन्त्रीकै दल कांग्रेसका सांसद पनि बजेटको विपक्षीमा उभिए। दलका सांसदलाई व्हिप लगाउनु पर्ने प्रमुख सचेतक नै आलोचनामा उत्रिनु पर्ने अवस्था बन्यो। एउटा सैद्धान्तिक आधार जस्तो हामी कुन क्षेत्रलाई प्राथमिकता दिन्छौँ त्यसमा बजेट कति राख्छौँ, कुन क्षेत्रलाई कम प्राथमिकता दिन्छौँ त्यसमा बजेट कति राख्छौँ भन्ने लगायतका कुराहरूमा थोरै छलफल गरेर बजेटको परिमार्जनमा सदनको भूमिका पनि खोजेर जानुपर्छ भन्ने एउटा विषय हो। प्रतिनिधि सभा नियमावलीमा संशोधन गर्नु पर्यो। अहिलेसम्मको व्यवस्था त संशोधन नहुने व्यवस्था छ। तर अब यही अर्को कुरा के हो, यही बजेटमा लागू हुन सक्दैन। 2-3 दिनमा बजेट पास गर्नुपर्छ, कुन बेला संशोधन गर्नु। त्यसो भए हुनाले आगामी दिनका लागि अब अर्को आर्थिक वर्षमा सदनको समेत भूमिका निर्धारण हुने गरी प्रतिनिधि सभा नियमावली संशोधन गरेर बजेटमा छलफल गर्ने र के परिमार्जन गर्ने ढङ्गले जानुपर्छ भन्ने कुरा एउटा हो। मुख्यतः बजेट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा र अर्थमन्त्री डाक्टर महतको गृह जिल्लामा केन्द्रित भएको सांसदहरूको आरोप छ। बजेटमाथिको छलफलको क्रममा होस् या अन्य सार्वजनिक कार्यक्रममा सत्ता पक्ष र विपक्षी दलको सांसद छुट्याउन गाह्रो पर्छ। बजेट निर्माणमा सांसदहरूको भूमिका खोइ भने मैले खोजेँ। डडेलधुराबाट जित्ने शेरबहादुर, गोर्खाबाट जित्ने प्रचण्ड र धादिङबाट जित्ने राजेन्द्र पाण्डेमा के फरक? तीनैजना सत्ता पछेका हुन्। एउटाको क्षेत्रमा 55 करोड, अर्कोको क्षेत्रमा 110 करोड, अर्कोको क्षेत्रमा 0। यस्तो हुन मिल्छै मिल्दैन। भनेपछि सरकार गिर्ने सम्भावना छ? होइन, सरकार त अब राम्रोसँग काम गरेन भने गिरिहाल्छ नि, उसको आफ्नै कर्मले गिर्छ। बजेटमा सार्वजनिक असन्तुष्ट जनाएका सत्तारूढ एकीकृत समाजवादी, जसपा र जनमत पार्टीसँग प्रतिनिधि सभामा 28 सिट रहेको छ। यी दलका सांसद विपक्षमा उभिए भने बजेट फेल हुन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेमेकीपा सत्ता बाहिर छन्। सत्तारूढ दलकै सांसदबाट आलोचना भएपछि बजेटकै कारण सरकार ढल्ने हो कि भन्ने चिन्ता प्रधानमन्त्री प्रचण्डलाई छ। त्यसैले उनले सत्तारूढ दलका शीर्ष नेताहरूसँग पटक पटक छलफल गरेका छन्। बजेट संशोधन गरेरै भए पनि विषय सम्बोधन गर्ने आश्वासन प्रधानमन्त्री प्रचण्डको छ, तर बजेट संशोधनको अभ्यास नै छैन। त्यसैले संशोधन बिना नै बजेट पारित हुने अर्थमन्त्रीको दाबी छ। बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ। बुझ्नु भएन? त्यसकारण बजेटमा जे प्रस्ताव गरिएको थियो त्यो भित्र रहेर जे
आवश्यकताहरू छन् जहाँ जहाँबाट नियम कानुन विधि अनुसार सम्बोधन गर्न सकिन्छ यो सम्बोधन हुँदै जान्छ। तर बजेट जुन आएको छ त्यो नै पास हुन्छ। त्यहाँ कुनै अब यसमा चाहिँ यो संशोधन गरियो ऊ संशोधन गरियो भन्ने कुनै पनि संशोधन प्रस्ताव त्यस्तो संशोधन प्रस्ताव भन्ने हुँदैन। यो जहाँ चाहिँ यसरी नै चल्छ। पहिला नै हामीले धेरै चाहिँ सुझाव सल्लाह यो प्राथमिकता सिद्धान्तको क्रममा पनि दिएका छौँ, अरू हिसाबमा पनि दिएका छौँ। त्यसलाई नै मध्यनजर राखेर स्रोतको सीमाभित्र रहेर यो बजेट विनियोजन भएको छ। बजेट संशोधन हुनै सक्दैन भने संसदमा महिनौको छलफल केका लागि? सार्वभौम सांसदले दिएको सुझाव समेट्नु पर्नेमा बजेट संशोधन भए सरकार ढल्छ भन्ने गलत नजिर फेर्नुपर्छ। नियमावली बाधक हो भने त्यसलाई सच्याएर भए पनि बजेटमाथि महिनौको छलफलको क्रममा आएका सुझावलाई समेट्न जरुरी छ। यो हो टेलिभिजनका लागि पासङ शेर्पाको रिपोर्ट। सरकारको काम कारबाहीलाई लिएर प्रतिपक्षी दलहरूले संसद अवरोधसम्मको गतिविधि देखाए। भर्खरै स्थापित हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि पुरानो राजनीतिक शक्ति नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मले जसरी हुन्छ सरकार गिराउने खेल खेलिरहेका छन्। तर उनीहरूको सशक्त भूमिका नहुँदा प्रतिपक्षी शक्ति केवल विरोधका लागि मात्रै विरोध गर्न उपस्थित हुने गरेको देखिन्छ। एक रिपोर्ट। संसदीय अभ्यासमा संसद भनेकै प्रतिपक्ष दलका लागि हो, किनभने उनीहरूले चित्त नबुझेका विषय खुलस्त राख्छन्, सरकारमाथि दबाव सिर्जना गर्छन्। तर सत्तापक्षकै सांसदहरू प्रतिपक्ष जस्ता देखिँदा प्रतिपक्ष कित्तामा रहेका दलहरू भने सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेका छैनन्। सडकदेखि सदनसम्म पटक पटक प्रतिपक्षले विभिन्न विषयलाई राजनैतिक रङ दिन खोजे, तर सप्रमाण उपस्थित हुन नसक्दा आफ्नो बोली आफ्नै गलाको पासो बनिरहे। अझ भनौं जनताको आवाज सशक्त बनाउने भनेर संसद छिरेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत सदनमा दरिलो उपस्थिति जनाउन सकिरहेको छैन। उसले नेकपा एमाले लगायत दलहरूले जे जस्तो मुद्दा उठाउँदैछन् त्यसैमा होमा हो मिलाउन मात्रै समय खेर फालिरहेको देखिन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। किन मान्य सदस्यहरू सबै उठ्नु भएको छ? के छ मान्य सदस्य? राख्नुहोस्, उहाँलाई समय उपलब्ध गराइन्छ। संक्षिप्तमा राख्नुहोस् के हो। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि प्रतिपक्ष दलहरूले जिल्ला निर्वाचन कार्यालय खारेजीको विषय निकालेर बखेडाबाज गर्न खोजे। तर यो विषयमा यसअघि नै सर्वदलीय बैठकमा सहमति नै गरेर सरकारपछि हटिसकेको विषय उनीहरूले पत्तो नै पाएनन्। संसदमा उठाउनु पर्ने अनेकौं विषयहरू भए पनि उनीहरू यही पुरानै विषय निकालेर न्यू खोज्नतिर लागे। निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमटोल जवाफ दिने कुरा हामीलाई स्वीकार्य छैन। सरकारका पक्षधरहरू आफ्नो जनमत गुमिसकेपछि, जनतामा आफ्नो विश्वास गुमिसके पछाडि अब निर्वाचनलाई आउने निर्वाचन जसरी भए पनि प्रभावित पार्नुपर्छ, निष्पक्षता हुन नदिने गरी लाग्नुपर्छ भन्ने मनसाय अन्तर्निहित भएर यो प्रश्न आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पल्टाएर सरकारले ठूलो साहस गरेको भन्दै चौतर्फी प्रशंसा भयो। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने आफ्नो नेता जोगाउनमै केन्द्रित भए। जनताको बुलन्द आवाज बोकेर संसद भवन प्रवेश गरेको भनेर आफूलाई चिनाउँदै आएको रासोपा र राप्रपाले समेत प्रतिपक्षी कित्तामा रहेको एमालेलाई सहयोग गर्ने काम गर्यो। यो प्रकरणमा सप्रमाण संसदमा बहसमा उत्रन नसकेका रासोपा सभापति लामिछाने अरू काण्डको फाइल खोलेर देखाउन चुनौतीमा उत्रिए। यति मात्र होइन, प्रतिपक्षी कित्तामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जलहरी प्रकरणको विषय उठाउनु नै धर्ममाथिको प्रहार भनेर एमालेको समर्थनमा बोले। पशुपतिनाथमा माथि त्यो चढाइएको गजुर सुन हो पित्तल हो भन्ने कुरा अनुसन्धानको बाटो भयो र अर्को एउटा कुराको पनि एउटा धार्मिक आस्थामाथिको प्रहार पनि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम रायमाथि समेत आर्थिक अपराधको आरोप लाग्दा प्रतिपक्षी कित्तामा रहेका दलहरू चुइक्क बोल्न सकिरहेका छैनन्। अहिले फेरि ललिता निवास प्रकरणको फाइल खोल्दा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सहितका नेताहरू मुछिने अवस्थामा छन्। तर एकै दिन यो प्रकरणका अभियुक्तहरू यति धेरै पक्राउ पर्दा समेत प्रतिपक्षी दलहरू बोल्न सकिरहेका छैनन्। सरकारले भने ललिता निवास प्रकरणको फाइल किन नखोलेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपा सभापति रवि लामिछानेले सोधेको प्रश्नमा एक्सनमै उत्रिएर जवाफ दिएको हो। यो प्रकरणमा आफ्नो पार्टीको नेतृत्वले निष्पक्ष छानबिन हुने विश्वास दिलाउन चाहेको माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल बताउँछन्।
त्यो हामीले बोल्ने विषय होइन, छानबिन भइरहेको छ। विभिन्न प्रकारको भ्रष्टाचारसित सम्बन्धित विषयहरूको बारेमा निष्पक्षतापूर्वक चाहिँ छानबिन भएर दोषी नउम्क्यौँ र निर्दोष चाहिँ नफसौँ, यो सिद्धान्त अनुसार राज्यका विभिन्न निकायहरूले प्रतिनिधि गरेका छन्। त्यसलाई हामीले सहज रूपमा ग्रहण गर्नुपर्छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता जस्ता नारा लगाउँदै राजनीतिमा स्थापित भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बलियो प्रतिपक्ष बन्नुको सट्टा खुलेआम आफ्नो नेता जोगाउनतिर लागिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना केही नेता जोगाउन सफल ओली अहिले ललिता निवास प्रकरणमा पनि आफ्नो नेता जोगाउने सूत्र खोज्न थालिसकेका छन्। कारण ललिता निवास प्रकरणमा एमाले उपाध्यक्ष विष्णु पौडेल यो प्रकरणमा जोगिन सक्ने अवस्थामा छैनन्। जुनसुकै प्रकरणको फाइल खोल्दा पनि आफ्ना नेता पर्ने देखिएपछि एमालेले संसदमा विरोधका लागि मात्र विरोध गरिरहेको देखिन्छ, न कि उसको सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन। ललिता निवास प्रकरणको छानबिन केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलादेखि नै सुरु भएको हो त्यो फाइल, र ललिता निवास प्रकरणको छानबिन स्वतन्त्र निष्पक्ष ढङ्गले हुनुपर्छ भन्ने नेकपा एमालेको भनाइ छ। त्यसमा जो दोषी छन्, जसले अख्तियारको दुरुपयोग गरेका छन्, जसले सार्वजनिक सम्पत्तिको हिनामिना गरेका छन्, ती सबैमाथि कारबाही हुनुपर्छ। एमाले सम्बद्ध जोडिउन् कि बिमाले सम्बद्ध जोडिउन् कि काङ्ग्रेस जोडियोस् कि माओवादी जोडियोस् कि को नेता जोडिन्छ भन्नेसँग तपाईँलाई के सरकारले छानबिन हुनु पर्यो नि। पछिल्ला संसद बैठक जनजीविकाका विषयमा केन्द्रित हुन सकिरहेको छैन। एउटा प्रतिपक्षी दलले मुरा भैँसीको विषयमा अतिरञ्जित कुरा उठाउँदा अरू प्रतिपक्षी सांसद पनि त्यसैमा होमा हो मिलाउँदै अघि बढे। पशुपतिनाथ मन्दिरको जलहरी प्रकरणको विषय सत्तापक्षकै सांसदले उठाउँदा प्रतिपक्षी दलहरू रमिते मात्रै बनेर बसिरहे। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास प्रकरणसम्म आइपुग्दा प्रतिपक्षी दलहरूलाई आफ्नो अस्तित्व जोगाउन निकै ठूलो महाभारत भइरहेको छ। कैयौं जनजीविकाका विषयमा बेखबर हुँदा उनीहरू एजेन्डाविहीन बनिरहेका छन्, जसको उपज सरकारसँग पौठे जोडी खेल्न असफल भइरहेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले बजेटको पक्षमा मतदान गर्न सांसदहरूलाई व्हिप जारी गरेको छ। नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले दलबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई मङ्गलबार व्हिप जारी गर्नुभएको छ। विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत हुने हुँदा उक्त दिनको बैठकमा अनिवार्य उपस्थित हुन, विनियोजन विधेयक 2080 को पक्षमा मतदान गर्न र तटस्थ नरहन व्हिप जारी गर्दै मुख्य सचेतक लेखकले आग्रह गर्नुभएको छ। आर्थिक वर्ष 2080-81 को बजेट निर्णयार्थ भोलि बुधबार प्रतिनिधि सभामा प्रस्तुत गर्न लागि छ। यस्तै माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले बजेट पारित गर्नका लागि संसदमा अनिवार्य उपस्थित हुन र तटस्थ नबस्न सांसदहरूलाई निर्देशन दिनुभएको छ। भोलि बुधबारको प्रतिनिधि सभा बैठकमा बजेट पारित गर्ने तयारी छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले मेयर शाह विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता गरेर लिखित जवाफमा माग्न आदेश गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता गरेर लिखित जवाफ माग गर्न आदेश भएको जानकारी दिनुभयो। शाहले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा निवेदन पेश गरेकी थिइन्। उक्त निवेदनमाथि मंगलबार न्यायाधीश श्रेष्ठको इजलासमा सुनुवाई भएको हो। त्यस्तै उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग स्पष्टीकरण माग गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीशहरू गोकर्ण डाङ्गी र जगदीश घिमिरेको इजलासले बालेन्द्रसँग स्पष्टीकरण माग गर्ने नागरिक उड्डयन प्राधिकरणको जेठ 32 गतेको निर्णय र असार 1 गतेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो। न्यायाधीशले पैसा लिएर स्टे अर्डर जारी गरेको भन्दै अभिव्यक्ति दिने कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री बुद्धिकुमार राज भण्डारी विरुद्ध अवहेलना मुद्दा दायर भएको छ।
उच्च अदालत विराटनगरमा अधिवक्ता उद्धव चन्द्र घिमिरेले प्रदेश मन्त्री राज भण्डारी विरुद्ध अवहेलना मुद्दा दायर गर्नुभएको हो। राज भण्डारीले गत असार 10 गते विराटनगरको एक निजी विद्यालयमा भएको कार्यक्रममा उच्च अदालतले प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिवले पैसा दिएकै भरमा आदेश गरेको आरोप लगाउनु भएको थियो। न्यायाधीशको नाम किटान गरी संविधान र कानुनको उल्लङ्घन गर्दै मन्त्रीले दिएको अभिव्यक्ति न्यायालयमाथि देश र घृणा फैलाउने उद्देश्यले प्रेरित भएको दावी निवेदनमा गरिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद निमलसिन्हाले मन्त्रीहरू संसद र समितिका बैठकबाट तर्किने गरेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिग्विकास तथा सुशासन समितिको बैठकमा उहाँले निर्देशन कार्यान्वयन गर्न कार्यपालिका समितिको निर्देशन सुन्न नपरोस्, संसदमा सकेसम्म जान नपरोस् भनेर तर्किने गरेको बताउनुभयो। सांसदहरू मन्त्री बनिसकेपछि संसदीय समितिमा आउने उत्सुकता हराउँदै जाने भन्दै उहाँले संसद र संसदीय समिति छलेर साना बाहिरी काममा रमाउने प्रवृत्ति संसदीय प्रणालीका लागि राम्रो नभएको बताउनुभयो। संसदमा नआएर कहिलेकाहीँ संसदभन्दा बाहिर जान जहाँ हामी पनि त्यसलाई धन्यवाद भन्छु, एकदम प्रशंसा गरौँला नि। कहीँ यसो रिबन काट्नु पर्या छ, कहीँ केही नै कामको अरू यसो छ अनि अन्त दौडिहाल्ने, समितिमा आउनु पऱ्यो आनाकानी गर्ने, संसदमा आएर जवाब दिनु पऱ्यो भने भाग्ने, यो तरिकाहरू चाहिँ नि कुनै मैले एकजना कुनै व्यक्ति प्रधानमन्त्री या कोही मन्त्री एकजनाको होइन, आम ट्रेन्डको रूपमा प्रवृत्तिको रूपमा चाहिँ यो अलिक व्यापक छ। अपवादमा केही मन्त्रीहरू कुनै प्रधानमन्त्री अलि बढी जिम्मेवार हुनु होला, त्यो अलग कुरा हो। बैठकमा राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अरियालले राष्ट्रिय सभा सदस्यहरूलाई सरकारले उपेक्षा गरेको बताउनु भयो। प्रतिनिधि सभाका सांसदहरूलाई सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 5 करोड दिने निर्णय बजेटबाट गरेको भए पनि राष्ट्रिय सभा सदस्यहरूलाई भने कुनै कार्यक्रम नल्याएर विभेद गरेको उहाँले बताउनु भयो। सरकारसँग पालिका नगरपालिका होइन, यो सबैसँग चाहिँ हामीले गाउँपालिका नगरपालिकाहरूसँग पनि हामी सम्बन्धित भएर आउँछौँ। त्यो हिसाबले हाम्रो जिम्मेवारी अझ बढी छ होइन। बजेटको हिसाबले पनि क्षेत्र विकास कोष प्रतिनिधि सभाबाट क्षेत्रबाट जितेर आउने उहाँहरूलाई 5-5 करोड ठ्याक्क दियो। अब हामी त प्रदेशैबाट पनि त्यत्रो सबैको आशा अभिलाषा हुन्छ। सिङ्गो प्रदेशले चाहिँ नि अभिलाषा गर्छ, कम्तीमा न्यूनतम पनि त केही त गर्नु पर्थ्यो नि। त्यहाँ कति चाहिँ नि एकदमै उत्पीडित समुदायका महिला छन्, दलित छन्, के छन्, एउटा सिम्बोलिक रूपले पनि केही गर्न सक्ने किसिमले चाहिँ। उपाध्यक्ष अरियालले राष्ट्रिय सभा सधैँ ओझेलमा पर्नुपर्ने वातावरणको अन्त्य हुन आवश्यक रहेको समेत अब बाँकी समाचार। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठले 16औं योजनामा वातावरण संरक्षणको ग्यारेन्टी गरी प्राकृतिक स्रोतको विवेकशील प्रयोगमा जोड दिने बताउनु भएको छ। पत्रकारहरूसँग 16औं योजना विषयक छलफल कार्यक्रममा उपाध्यक्ष श्रेष्ठले मुलुक धनी बन्नका लागि मुलुकभित्र भएका प्राकृतिक स्रोतहरूको प्रयोग गर्नुपर्ने बताउनु भयो। अहिलेसम्म नेपालको कमी कमजोरी मुलुकमा जमिन, वनजङ्गल, ढुङ्गा, गिटी, बालुवा र पानीको उचित प्रयोग गर्न नसक्नु भएको उहाँले बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षको पास हुन लागेको बजेटमा नयाँ योजना नआउँदा र सिलिङ घट्दा समस्या देखिएको पनि बताउनु भयो। कसरी धनी हुने भन्दा हामीसित नभएको विषयमा आधारित भएर त हुँदैन, हामीसित भएकै विषयमा हो। नेचुरल रिसोर्सेसहरू अहिलेसम्मको हाम्रो चाहिँ कमी कमजोरी के हो त भन्दा हामीसित जमिन छ, त्यसको पुरा प्रयोग गरेर खेतीपाती राम्रो गर्न सकेनौँ। हामीसित वन छ, करिब अहिले 46% पुगेको छ, त्यसको प्रयोगबाट हामीले लाभ लिन सकेका छैनौँ। ढुङ्गा गिटी बालुवाको कुरा भयो, वातावरण संरक्षणलाई ग्यारेन्टी गरेर तिनीहरूको प्रयोग गर्नुमा त्यो गर्न सकेका छैनौँ। उहाँले कोभिड-19 र युक्रेन र रसियाको युद्धले मुलुकको अर्थतन्त्रमा कति कमी कमजोरी रहेछन् भन्ने कुरा प्रश्न पारेको बताउनु भयो। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व कमी हुनुको मुख्य समस्या मुलुकको संरचनागत समस्या भएको उहाँको भनाइ छ। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सरकारले निजामती सेवामा आकर्षण बढाउन आकर्षणका प्याकेजहरू ल्याउनु पर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकहरू निजामती सेवातर्फ किन आकर्षित भएनन् भन्ने विषयको खोजी हुनुपर्ने बताउनु भयो। अभिभावकहरूले आफ्ना सन्तानलाई अध्ययन गराउँदा नेपालका लागि केही गर्नुपर्छ भन्ने सन्देश दिन नसक्नु पनि निजामती सेवामा आकर्षण घट्नुको कारण हुन सक्ने उहाँको भनाइ थियो।
उहाँले मुलुकको सामर्थ्य अनुसार अरू सेवा समूहलाई निहालेर आकर्षक प्याकेज ल्याउनु पर्ने बताउनुभयो। उहाँले निजामती कर्मचारीहरू 20 वर्षमै पेन्सनमा जाने हो भने पेन्सनमा सरकारको दायित्व अत्याधिक बढ्ने र अनुभवी कर्मचारी निजामती सेवामा नहुने समस्याले निजामती सेवालाई नै असर पुग्ने स्थिति आउने बताउनुभयो। उहाँले प्रशासनिक सङ्घीयताको व्यवस्थापन गर्न कठिनाइ भइरहेको समेत बताउनुभयो। चिनिया खर्बपति ज्याकमा 15 दिनको भिजिट भिसामा नेपाल आइपुग्नु भएको छ। उहाँ 15 दिन नेपालमा रहने गरी एक महिलासहित 7 जनाको टोलीसहित नेपाल आउनु भएको हो। विश्वचर्चित व्यापारी कम्पनी अलिबाबाका संस्थापक ज्याकमा विशेष चार्टर्ड विमान मार्फत मङ्गलबार दिउँसो काठमाडौँ अवतरण गर्नुभएको हो। उहाँ काठमाडौँमा अवतरण भएको पुष्टि अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीले गर्नुभएको हो। अधिकारीका अनुसार उहाँले 15 दिन नेपाल बस्ने गरी भिजिट भिसा लिनु भएको छ। ज्याकमाले विमानस्थल अध्यागमनमा आफू चीनबाट नेपाल आएको विवरण टिपाउनु भएको छ, तर उहाँको नेपाल बसाइको कार्यक्रमबारे भने अहिलेसम्म केही खुलाइएको छैन। सरकारले पर्सि बिहीबार सार्वजनिक बिदा दिएको छ। सरकारले इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा यही 14 गते बिहीबार सार्वजनिक बिदा दिने भएको हो। गृह मन्त्रालयले एक सूचना जारी गर्दै बकर ईदका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ। अब पालो आर्थिक समाचारको। शेयर बजार 5 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। शेयर बजार परिसूचक नेप्सी आज 56.94 अङ्कले बढेर 2106.86.36 बिन्दुमा पुगेको हो। यसअघि गएको माघ 15 गते नेप्से 2192 बिन्दुमा पुगेको थियो। आज उत्पादन व्यापार र निर्जीवन बीमा समूहको सेयर सामान्य घटे पनि अरू सबै समूहको सेयर बढेको छ। लघु वित्त समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। 275 कम्पनीका 1,31,07,000 किता सेयर 5,47,47,62,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै स्वावलम्बन लघु वित्त वित्तीय संस्थाको 25,12,00,000 रुपियाँको सेयर किनबेच भयो। आज 33वटा कम्पनीको सेयर 10% बढेर सर्किट लागेको छ। यसमध्ये 30वटा लघु वित्त कम्पनी छन्। समग्रमा बजार बढेको दिन आज सिक्लेक हाइड्रो पावर कम्पनीको सेयर झन्डै 4% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली सङ्घ काउन्सिलले EU विदेश मन्त्रीहरूले युक्रेनलाई हतियार आपूर्तिका लागि पैसा छुट्याएको उल्लेख गरेको रुसी समाचार एजेन्सी तासले जनाएको छ। लक्जमबर्गमा भएको बैठकपछि EU का 27 सदस्य राष्ट्रका विदेश मन्त्रीहरूले युरोपेली शान्ति सुविधामा 3.5 बिलियन युरोको बजेट बढाएर अनुमोदन गरेका छन्। साथै ब्रसेल्सले युक्रेनलाई हतियार आपूर्तिका लागि रकम विनियोजन गरेको छ। काउन्सिलले आज युरोपेली शान्ति सुविधाको समग्र वित्तीय सीमा सन् 2023 मार्च 20बाट लागू हुने गरी अघिल्लो सम्झौताका आधारमा सो थप रकम वृद्धि गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। जापानले आगामी जुलाईदेखि दक्षिण कोरियालाई विश्वसनीय व्यापार साझेदारको सूचीमा पुनर्स्थापित गर्दैछ। सरकारले ऐतिहासिक जबरजस्ती श्रमको विवादमा सन् 2019मा सो सूचीबाट हटाउन गरेको पुरानो निर्णयलाई उल्ट्याउँदै यसबारे जानकारी दिएको छ। यस वर्षको सुरुमा सियोलले जापानलाई आफ्नो व्यापार सेतो सूचीमा पुनर्स्थापना गर्ने यो कदमले छिमेकीहरूबीचको सम्बन्धलाई थप न्यानो पार्ने प्रयासको पछिल्लो कदमका रूपमा लिएको छ। दक्षिण कोरियासँगको व्यापारले जुलाई 21देखि फास्ट ट्र्याक स्वीकृति प्रक्रियाको उपयोग गर्न सक्ने टोकियोको व्यापार मन्त्रालयले जनाएको छ। सन् 1910देखि 1945सम्म कोरियाली प्रायद्वीपमा जापानले गरेको क्रूर कब्जाको तितो सम्झनाका कारण दुई अमेरिकी सहयोगीहरू बीचको सम्बन्ध लामो समयदेखि चिसिएको छ।
भारतमा जारी 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबल अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले जित निकालेको छ। बेंगलुरु स्थित श्री कान्ति राउत स्टेडियममा मंगलबार भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा आशिष चौधरीले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा दोस्रो हाफमा भने नेपालको निर्णायक गोल गरेको थियो। खेलको 80औं मिनेटमा आशिषले पेनाल्टी क्षेत्र बाहिरबाट लाकेन लिम्बुको पासमा उत्कृष्ट गोल गरे। दोस्रो हाफमा मैदान प्रवेश गरेका आशिषको यो नेपालका लागि डेब्यू गोल हो। आशिषको गोल बाहेक नेपालले अन्य थुप्रै गोलको अवसर खेर फालेको थियो। पाकिस्तानले पनि केही अवसरलाई सदुपयोग गर्न सकेनन्। यस जितसँगै नेपालले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। समूह एमा रहेको नेपालको पहिलो जित हो, तर नेपालले यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपालले 3 खेलमा 3 अङ्क जोडेको छ। नेपाल तेस्रो स्थानमा रह्यो। पाकिस्तानले भने अङ्कविहीन रहँदै प्रतियोगिताको अन्त्य गरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। शरणार्थी प्रकरण सिलाउन नपाउँदै ललिता निवास जग्गा प्रकरणको फाइल पनि खुल्यो। एकै दिन 7 जना पक्राउ। मुख्य योजनाकार भात खजनीका मालिक मिन बहादुर पनि समातिए। संसदबाट भोलि आगामी वर्षको बजेट पारित हुँदै पक्षमा मतदान गर्न आफ्ना सांसदलाई काङ्ग्रेस र माओवादीको व्हिप। कुनै हालतमा पास गर्न नदिने विपक्षीको रणनीति। मेयर बालेनसँग तत्काल स्पष्टीकरण नलिन उच्चको अन्तरिम आदेश। अवहेलना मुद्दामा भने सर्वोच्चले मागे लिखित जवाब। कोशी प्रदेशका मन्त्री राज भण्डारी विरुद्ध अवहेलना मुद्दा। जापान र दक्षिण कोरिया बीच यसअघि चिचिएको सम्बन्धमा सुधारको प्रयास। जापानले दक्षिण कोरियालाई विश्वसनीय व्यापार साझेदारहरूको सूचीमा राख्दै। र 14औं संस्करणको साफ च्याम्पियनसिपमा नेपालको सान्त्वना जित। आशिष चौधरीको निर्णायक गोल। पाकिस्तान 1-0 गोल अन्तरले पराजित। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।